फाइनली चाहिँ अहिले टक्कै साढे सात भयो. 7:30 चाहिँ क्याम्प इन्ट्री हो. भाइहरू चाहिँ एक एकजना गर्दै अगाडि चाहिँ त्यहाँ एकजना गल्ला साहबले चाहिँ त्यहाँ टिक गर्दै लिस्टमा चाहिँ नाम नेम रोलमा चाहिँ टिक गर्दै माथि क्याम्प पठाउँदैछ. अब क्याम्प इन्ट्री सुरु भयो. भाइहरू चाहिँ क्याम्प इन्ट्री यो माथि पनि चेक हुँदो रहेछ. सो दिस इज द फाइनल डे अफ RI-24 फेज 1 रेजिस्ट्रेसन अफ ब्रिटिस आर्मी. आज चाहिँ फेज 1 रेजिस्ट्रेसन ब्रिटिस आर्मीको चाहिँ एन्ड हुँदैछ. आज चाहिँ सकिँदैछ. अब चाहिँ तपाईँहरूको मैले भनिहालेँ कल फरवर्ड चाहिँ August 4 या श्रावणको 19 गते चाहिँ इनिसियल सेलेक्सन फेज 2 अथवा रिजनल सेलेक्सनमा कहिले जाने भन्ने चाहिँ डेट वाइज र जिल्ला वाइज चाहिँ त्यहाँनिर चेक गर्नुहोला. अगस्टको 4/19 श्रावण 19 चाहिँ तपाईँहरूको कल फरवर्ड आउँदैछ है. सो आज लास्ट डे सेलेक्सन. आज चाहिँ श्रावणको 12 गते या 28 जुलाई. आज चाहिँ RI-24 ब्रिटिस आर्मीको फेज 1 रेजिस्ट्रेसन चाहिँ सकिँदैछ. यहाँ भाइहरू चाहिँ लाइनअप भइरहेको छ. अहिले चाहिँ 7:05 गइसकेको छ. अब यिनीहरूलाई 7:30 चाहिँ क्याम्पमा हाल्ने छ. माथिबाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ गल्ला साहबहरू आउनु भएको छ. ब्रिफिङ हुँदैछ अहिले चाहिँ. यो चाहिँ लास्ट डे. अनि आजसम्म चाहिँ यो चाहिँ पोखराबाट हो. आजसम्म चाहिँ तपाईँहरूको RI-24 ब्रिटिस आर्मीको रेजिस्ट्रेसन सकिएर चाहिँ 4 अगस्त या 19 श्रावणको 19 गते चाहिँ तपाईँहरूको कल फरवर्ड आउनेछ. क्याम्पमा चाहिँ फेज 2 इनिसियल सेलेक्सन अथवा फेज 2 रिजनल सेलेक्सनमा कहिले जाने भन्ने तपाईँहरूको जिल्ला वाइज नाम चाहिँ August 4/19 चाहिँ आउनेछ. August 4/19 दिन चाहिँ तपाईँहरूको कल फरवर्ड नेम चाहिँ लिस्ट चाहिँ आउनेछ है. हेलो, गुड मर्निङ एभ्री बडी. वेलकम टु माई नेक्स्ट आर्मी ब्लग. आज चाहिँ श्रावणको 12 गते अनि श्रावणको 12 गते 28 जुलाई. आज जुलाई 28. आज चाहिँ ब्रिटिस आर्मीको फेज वान सेलेक्सन RI-24 फेज 1 रेजिस्ट्रेसन सेलेक्सनको चाहिँ एन्ड अप हुँदैछ. आज चाहिँ सकिने दिन हो. आज सकिँदैछ.
अनि भाइहरू चाहिँ आज चाहिँ क्याम्पभित्र पसिसकेको अवस्था छ. आजको चाहिँ रिजल्ट चाहिँ अब आजसम्म सकियो अनि आज कल फरवर्ड लिस्ट चाहिँ तपाईँहरूको चाहिँ 4 अगस्तमा आउनेछ, श्रावणको 19 गते. फेज 2 इनिसियल सेलेक्सन अथवा फेज 2 रिजनल सेलेक्सनै भनौँ, को दिन चाहिँ कुन कुन जिल्ला कहिले कहिले जाने, क्याम्पमा जाने, के लिएर जाने भन्ने कुरा चाहिँ तपाईँहरूको चाहिँ कल फरवर्ड चाहिँ अगस्तको 4 श्रावणको 19 चाहिँ आउँदैछ. श्रावणको 19 गते आउँदैछ, राम्रोसँग हेर्नु होला. अनि तपाईँहरूलाई चाहिने कागजातहरू चाहिँ त्यहाँ अहिले नै दिइसकेकोमा चाहिँ आफ्नो एनपिपी नागरिकता, आफ्नो पासपोर्ट, अनि बाबा आमाको नागरिकता र मेडिकल्ली फिट टु एटेन्ड फर्म चाहिँ वेबसाइट फेज टू इनिसियल सेलेक्सन भन्ने बिजिएनभित्र जानुहोस्. मैले चाहिँ तपाईँहरूको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु. डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क पाउनुहुन्छ, त्यहाँ लिङ्कमा गएर चाहिँ फेज टू इनिसियल सेलेक्सनमा क्लिक गरेर त्यहाँनिर चाहिँ मेडिकल्ली फिट टु एटेन्ड फर्म चाहिँ त्यहाँ पाउनुहुनेछ. त्यहाँबाट डाउनलोड गरेर साइन गरेर लानुपर्नेछ. डक्टरको साइन हुनु पऱ्यो, डक्टरको छाप हुनुपर्छ त्यहाँनिर, अनि टिक गर्ने ठाउँमा टिक गरेको हुनुपर्छ. यो सबै कुराहरू चाहिँ पुरा गरेर चाहिँ तपाईँहरूले चाहिँ फेज टू सेलेक्सनमा जानुपर्ने हुन्छ. र फेज टू सेलेक्सनको डेट चाहिँ वेबसाइटमा चाहिँ सेप्टेम्बर 1 अक्टोबर 13 चाहिँ दिनुभएको छ. सेप्टेम्बर 1 चाहिँ बिए जिसी कम्बाइन्ड छ, बिए र जिसीको सँगै भनेर लेख्नु भएको छ. हेरौँ अब 19 श्रावणमा कसरी आउँछ. 19 श्रावणमा चाहिँ अझै कागजातहरू पनि के चाहिन्छ भने चाहिँ 19 श्रावणको चाहिँ नोटिसलाई हेर्नु होला. 19 श्रावणको नोटिसमा चाहिँ के कागजातहरू चाहिँ चाहिन्छ भन्ने कुराहरू अझै त्यहाँनिर हुन्छ. अनि फेज टूमा गर्नुपर्ने एक्टिभिटिजहरू, ओभरआर्म हिप्स छ, अनि तपाईँहरूको 800 मिटर्स रन छ. 800 मिटर्स रनसँगै चाहिँ तपाईँहरूको चाहिँ रिपिटेड लिफ्ट एन्ड क्यारी अथवा बर्डन क्यारी रहेको छ. अनि यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग प्र्याक्टिस गरेर आउनुपर्नेछ. अब ब्रिटिस आर्मीको तर्फ चाहिँ एजुकेसन सकिएको अवस्था छ, इङ्ग्लिस र म्याथ भने. सिङ्गापुर पुलिस फोर्सको जिसिएसपिएफको भाइहरूको चाहिँ इङ्ग्लिस र म्याथको चाहिँ टेस्टहरूमा चाहिँ म्याथको चाहिँ सकिसकेको छ फर्मसँगै अस्ति रेजिस्ट्रेसनमै भने. अब चाहिँ तपाईँहरूको इङ्ग्लिस रहेको छ, इङ्ग्लिसलाई राम्रो अध्ययन गरेर आउनु होला. अनि मेडिकल्ली फिट भएर आउनु होला, आफ्नो कागजातहरू चाहिँ राम्रोसँग चाहिँ लिएर ओरिजिनल लिएर आउनु होला. अनि तपाईँहरूको चाहिँ फिजिकल्ली फिट भएर, फिजिकल चाहिँ 3 राम्रो बेस्ट अफ द बेस्ट ट्राई गरेर आउनु होला. अनि मेरो डिस्क्रिप्सन बक्समा चाहिँ बिजिएनको लिङ्क दिएको छु, त्यो डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्कमा चाहिँ क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फर्म मेडिकल्ली फिट टु एटेन्ड फर्म चाहिँ त्यहाँबाट चाहिँ डाउनलोड गरी प्रिन्ट गरेर चाहिँ त्यहाँ चाहिँ डक्टरलाई चाहिँ रेजिस्टर्ड डक्टरलाई चाहिँ साइन गराएर, छाप गराएर चाहिँ हानेर आफ्नो सिग्नेचरहरू फर्म फिलअप गरेर चाहिँ ल्याउनु होला, नत्र भने तपाईँहरू एटेन्ड गर्नु पाउनुहुने छैन. सो अगस्त 4 श्रावण 19 चाहिँ पर्खेर बस्नु होला. तपाईँहरूको नाम चाहिँ त्यही दिन आउँदैछ, क्याम्पमा चाहिँ कहिले आउने. सबै तिनैवटा क्षेत्र, सुर्खेतको उता पश्चिम, सुदूरपश्चिम, पश्चिम, पूर्व धरान अनि पोखरा, सबै तिनैवटा क्षेत्रको चाहिँ रिजनल सेलेक्सन अथवा फेज टू इनिसियल सेलेक्सन चाहिँ पोखरामै हुने चाहिँ छ. सब पोखरामै हुनेछ, सबै सेलेक्सन चाहिँ पोखरामा हुनेछ. उहाँहरूको चाहिँ वेबसाइट अनुसार चाहिँ रिजनल सेलेक्सन र फाइनल सेलेक्सन चाहिँ पोखरामै हुनेछ भनेर दिनुभएको छ. र भाइहरू चाहिँ रेडी बस्नु होला भन्दै यो भिडियोलाई यहाँ एन्ड अप गर्न चाहन्छु. केही तपाईँहरूलाई चाहिँ कन्फ्युजन भएमा चाहिँ मेरो कमेन्टमा चाहिँ लेख्नु होला, कमेन्टमा लेख्न सक्नुहुनेछ. नत्र भने मेरो फेसबुक पेजमा, मेसेन्जरमा पनि मेसेज गर्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई यहाँ एन्ड अप गर्न चाहन्छु. गुड लक फर अल द बोइज, ह्याभ अ ग्रेट डे, बाई बाई.